आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम विश्व अर्थतन्त्रमा हार्दिक स्वागत छ। दर्शकहरू, पछिल्लो समयमा नेपाली अर्थतन्त्रको आकार बढ्दै गएको छ र यो क्रमशः विश्व अर्थतन्त्रमा जोडिन थालेको छ। विश्व अर्थतन्त्रमा हुने उतार चढाउले अन्तर्राष्ट्रिय संस्थाहरू, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषले लिने नीति र गर्ने काम कारबाहीले र छिमेकी राष्ट्रहरू र अन्य राष्ट्रहरूमा हुने गतिविधि र अन्य आर्थिक घटनाक्रमहरूले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्न थालेको छ। विश्व बजारमा खास गरी तेल, बहुमूल्य धातुहरूको मूल्यमा आउने उतार चढाउले त दैनिक रूपमै नेपाली बजार पनि प्रभावित हुन थालेको छ। यही क्रममा विश्व अर्थतन्त्रमा भइरहेका गतिविधि जानकारी गराउने उद्देश्यले बिजनेस प्लस टेलिभिजनले सुरु गरेको कार्यक्रम विश्व अर्थतन्त्रको अर्को यो श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, कोरोनाले ग्रस्त विश्व अर्थतन्त्रको विकास गति सन् 2021मा यो विरुद्धको खोप, कोरोना विरुद्धको खोप दिने कार्य जति सक्रियताका साथ अगाडि बढ्छ, त्यही रूपमा अर्थतन्त्रले गति लिने विश्व ब्याङ्कले प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले बृहत रूपमा खोप कार्यक्रम सञ्चालन गरेर बहुसङ्ख्यक मानिसहरूलाई खोप दिने कार्य भएमा सन् 2021मा विश्व अर्थतन्त्रको विकास दर 5% पुग्ने अनुमान गरेको छ। यदि यसो गरिएन भने यो विकास दर 2% भन्दा तल झर्ने पनि प्रक्षेपण गरेको छ। यस सम्बन्धमा यो एक रिपोर्ट। विश्व बैंकले कोरोना विरुद्धको खोप लगाउने कार्य व्यापक रूपमा हुन सकेको खण्डमा सन् 2021मा विश्व अर्थतन्त्रमा 4% विकास हुने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्र विकास गतिको प्रक्षेपण रिपोर्ट प्रस्तुत गर्दै विश्व बैंकले 4% विकास हासिल गर्न सबै देशका सरकारहरूले कोरोनालाई तह लगाउँदै लगानी वृद्धि गर्न सके मात्र अनुमान गरिएको आधारमा अर्थतन्त्रले गति लिने पनि जनाएको छ। सन् 2020मा विश्व अर्थतन्त्र 4.3%ले संकुचित भएको थियो। कोरोनाका कारण लाखौं मानिसहरूको ज्यान गएको, करोडौं मानिस बिरामी परेको र 10औं लाख मानिस गरिबीको रेखामुनि पुगेको विश्व बैंकको पछिल्लो प्रतिवेदनमा उल्लेख गरिएको छ। कोरोनाग्रस्त अर्थतन्त्रलाई पुनः लयमा फर्काउन सरकारले ऋणमा मात्र भर नपरी दिगो आर्थिक विकासलाई अगाडि बढाउनेतर्फ सहयोगीको रूपमा सरकारको भूमिका महत्वपूर्ण हुने पनि जनाएको छ। विश्व अर्थतन्त्रले गति लिन थालेको भए तापनि नीति निर्माताहरूले जनस्वास्थ्य ऋणको व्यवस्थापन, केन्द्रीय बैंकको भूमिकाको विषय र संरचनागत सुधार कसरी गर्ने भन्ने विषयमा गम्भीर चुनौतीको सामना गरिरहेको पनि बैंकले जारी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले कोरोनाबाट भारी मात्रामा प्रभावित बनेको अर्थतन्त्रलाई सही र दिगो रूपमा गति दिन लगानीको वातावरणमा सुधार, श्रम र उत्पादनको बजारीकरण, पारदर्शिताको सुनिश्चितता र सरकारको प्रभावकारी भूमिका आवश्यक रहेको बताउनु भएको छ। सन् 2020मा विश्व अर्थतन्त्रमा कोरोनाको नकारात्मक प्रभाव अनुमान गरिए भन्दा केही कम नै रहेको पनि विश्व बैंकले जनाएको छ। चीनले कोरोना कहरबाट चाँडै बाहिर निस्कन सकेर गरेको अर्थतन्त्रको विकास र केही ठूला अर्थतन्त्र भएका देशहरू कोरोनाबाट अर्थतन्त्रलाई जोगाउन केही हदसम्म सफल भएका कारण समग्र विश्वको तथ्याङ्कलाई हेर्दा अनुमान गरिए भन्दा केही कम क्षति भए तापनि नव उदाउँदा अर्थतन्त्र र विकासोन्मुख राष्ट्रहरूले भने अनुमान गरिए भन्दा बढी क्षति बेहोरेको विश्व बैंकको भनाइरहेको छ। विश्व बैंक समूहका उपाध्यक्ष प्रमुख अर्थशास्त्री कामेन राइनहार्टले अहिले पनि विश्व अर्थतन्त्र निकै अनिश्चित रहेको र अर्थतन्त्रमा उतार चढावको खतरा पनि त्यत्तिकै रहेको बताउनु भएको छ। कोरोना खोप दिने कार्यमा ढिलाइ हुने र कोरोना फैलिने क्रम जारी नै रहेको अवस्थामा विश्व अर्थतन्त्रको विकास दर 1.6%मा सीमित रहने खतरा पनि नटरेको विश्व बैंकको भनाइरहेको छ। यसको विपरीत कोरोना खोप दिने कार्य द्रुत गतिमा भएर कोरोना नियन्त्रणमा सफलता प्राप्त भएको खण्डमा विकास दर 5% पुग्ने पनि विश्व बैंकको अनुमान रहेको छ। विश्व बैंकले कोरोनाका कारण बढेको ऋणको व्यवस्थापन कसरी होला र यसले उद्योग र उत्पादनमा परेको नकारात्मक प्रभाव कस्तो होला भन्ने बारेमा पनि चिन्ता व्यक्त गर्दै उत्पादन बढ्न नसके ऋणको समस्या झनै जटिल हुनेतर्फ पनि सचेत गराइएको छ। ऋणको सामा र ब्याजको व्यवस्था गरेर उद्योग र उत्पादन क्षेत्रमा यसको सकेसम्म कम प्रभाव पर्न दिनेतर्फ सरकार र केन्द्रीय बैंकहरूको भूमिका महत्वपूर्ण हुने पनि विश्व बैंकका कार्यवाहक
निर्वाहक उपाध्यक्ष र आहान कोसेले बताउनु भएको छ। विश्व ब्याङ्कले कोरोना प्रकोपले छोड्ने प्रभाव लामो समयसम्म रहने पनि चेतावनी दिएको छ। कोरोनाको प्रकोपका कारण विश्व अर्थतन्त्रको विकास दर कम हुने, लगानी कम भएर उत्पादनमा कमी आउने र यसले बेरोजगारी बढ्नेतर्फ पनि विश्व ब्याङ्कले सबैलाई सचेत गराएको छ। समस्याको समाधानका लागि सम्बन्धित देशका सरकारले समानता र दिगो विकासको नीतिलाई अवलम्बन गर्नुपर्ने पनि विश्व ब्याङ्कको सल्लाह रहेको छ। अर्थतन्त्रको सुधार र जनहितका लागि शिक्षा र स्वास्थ्यमा खर्च बढाउनु पर्ने, डिजिटल प्रविधिको प्रयोगमा जोड दिनुपर्ने, वातावरण संरक्षण जोड दिँदै गरिबी घटाउन बल गर्नुपर्ने, लगानी र व्यापारको अभिवृद्धिमा जोड दिनुपर्ने आवश्यकता पनि ब्याङ्कले औँलाएको छ। विश्व ब्याङ्कले सुदृढ वित्तीय नीतिका माध्यमबाट मर्कामा परेका लगानीकर्तालाई सहयोग गरेर समस्याबाट बाहिर निस्कन र पुनः उद्योग र उत्पादनतर्फ सक्रिय गराउन निकै जरुरी रहेको पनि प्रश्न गरेको छ। दर्शकहरू, कोरोना महामारी जुन रूपमा फैलियो र अहिले यो केही शिथिल हुँदै गएको छ, यो अवधिमा विश्वको अर्थतन्त्र भारी मात्रामा प्रभावित बन्न पुग्यो र यो अर्थतन्त्रलाई गति दिन, खास गरी वित्तीय क्षेत्रको व्यवस्थामा विशेष ध्यान दिन विश्व ब्याङ्कले आफ्ना सदस्य राष्ट्रहरूलाई सचेत गराएको छ। अहिले बजारमा प्रभाव भएको, विगतमा प्रभाव भएको ऋणको सावा ब्याज उठ्न सकेन भने वित्तीय क्षेत्र प्रभावित हुन सक्ने, वित्तीय संस्थाहरू प्रभावित हुन सक्ने खतरा देखिएको छ भने अर्कोतर्फ ऋणको सावा ब्याज तिर्न नसकेर उद्योग र उत्पादनका क्षेत्रहरू बन्द हुँदै गयो भने पनि यसले वित्तीय खतरा निम्त्याउने जोखिम पनि त्यत्तिकै देखिन्छ। यस सम्बन्धमा नेपालको अवस्था के रहन सक्छ भनेर हामीले अर्थविद, वित्तीय विश्लेषक केशव आचार्यसँग कुराकानी गरेका छौँ। नेपालमा यसको जोखिम कति, वित्तीय जोखिम कति देखिन्छ आचार्यज्यू? जोखिम त पक्कै पनि बढेको छ। एउटा आचार्यज्यू, यसमा जस्तो उत्पादनको क्षेत्रमा जोड दिएन भने यो वित्तीय जोखिम बढ्न सक्छ भनेर पनि विश्व ब्याङ्कको भनाइ आइराखेको छ र यसमा सरकारको नीति र केन्द्रीय ब्याङ्कको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने विश्व ब्याङ्कको भनाइ रहेको छ। यी उद्योग र उत्पादनको क्षेत्र यी बन्द, जुन 10%, 11% त सदाका लागि बन्द भए भन्ने तथ्याङ्क आएको छ र अरू पनि 54-55% उद्योगहरू चलेका छन्, अरू नचलेको भनेर पनि तथ्याङ्कमा दिएको छ। यसले अब अहिले तुरुन्तै यसको नतिजा त देखिने भएन। अघि यहाँले भन्नुभयो जस्तो अब यो वर्ष, यो आर्थिक वर्ष पछि आगामी आर्थिक वर्षमा यसको परिणाम, यसको के प्रभाव पर्यो भन्ने देखिन सक्छ। यसले खासै नेपाललाई वित्तीय जोखिमको स्थितिमा, हाम्रा वित्तीय संस्थाहरू अप्ठ्यारोमा पर्ने स्थितिमा पुर्याउन सक्ने खतरा त्यति धेरै देखिँदैन होइन? के भन्नुहुन्छ? होइन, देखिन्छ। नियमनकारी निकायहरू सचेत भएन र आफ्नो एकदम सूक्ष्म दृष्टिभित्र राखेन भने होइन। अब अहिले नै राष्ट्र ब्याङ्कले जुन 6 महिनाको सार्वजनिक गर्यो वित्तीय स्थितिको बारेमा, त्यहाँ के देखिएका छ भने सरकारले जुन अनुदान दिन्छ नि, ब्याज अनुदान कृषिमा केमा दिने, त्यसमा नै 100 अर्ब जति गइसकेको छ हेर्नुहोस्। र एउटा डरमर्नु कुरा के छ भने, कुरा किन लुकाउने, त्यो जुन सरकारले ब्याज अनुदान दिने गरेर जुन कर्जा विस्तार भइरहेछ त्यसमा चाहिँ यथार्थ उत्पादन गर्ने मान्छेले पाउने भन्दा पनि टाटा बाठा पार्टीका नजिक रहेका अलि ठुला बडा मान्छेहरूले त्यो लिएका छन् हेर्नुहोस् है। अब उनीहरूले अब त 100 अर्ब रुपियाँमा डिफल्ट गरिदिए भने होइन, 50% उठेन भने पनि 50 अर्ब रुपियाँ गयो हेर्नुहोस्। त्यो 100 अरबको भयो। अनि राष्ट्र ब्याङ्कले पुनर्कर्जाबाट 200 अर्ब बराबर दिँदैछ। केही गरी अहिले जुन हिसाबले आर्थिक क्रियाकलाप बिस्तारै खुल्दैछ त्यो भइदियो भने त डर भएन। यदि कतै केही व्यवधान आइदियो भने तपाईको 200 र 100 300 खर्ब रुपियाँ, 300 अर्ब रुपियाँ भनौँ न, 3 खर्ब रुपियाँ चाहिँ केही गरी त्यसमा डिफल्ट भयो, चुक्ता भएन भने चाहिँ ब्याङ्किङ प्रणालीलाई गाह्रो छ। विश्व व्यापार सङ्गठनमा लामो समयपछि
महानिर्देशकको नियुक्ति हुने स्थिति देखा परेको छ र सदस्य राष्ट्रहरूबीचको सहमतिपछि नाइजेरियाकी पूर्व अर्थमन्त्री नोगोची ओकान्जोइबुएला महानिर्देशक हुने निश्चित भएको छ। उहाँले केही समयपछि यो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने तयारी गर्नुभएको छ र उहाँलाई चीन, जापान, अस्ट्रेलिया र युरोपीय महासङ्घले समर्थन गरेका थिए र अब नयाँ महानिर्देशकको नियुक्तिपछि विश्व व्यापारको क्षेत्रमा देखिएका अवरोधहरू व्यापार युद्धको स्थिति मत्थर हुने अनुमान गरिएको छ। यस सम्बन्धमा यो एउटा रिपोर्ट। विश्व व्यापार संगठनको प्रमुखमा नाइजेरियाकी नोगोजी ओकान्जोइवेला नियुक्त हुने निश्चित भएको छ। विश्व व्यापार संगठनको प्रमुख पदका लागि नोगोजी सहित दक्षिण कोरियाकी व्यापार मन्त्री उम्मेद्वार रहेकोमा दक्षिण कोरियाई उम्मेद्वारले उम्मेदवारी छोडेपछि नाइजेरियाकी अर्थशास्त्री र पूर्व अर्थमन्त्री नोगोजी विश्व व्यापार संगठनकी प्रमुख बन्ने निश्चित भएको हो। नाइजेरियाकी उम्मेद्वारलाई विश्व व्यापार संगठनका सदस्यहरूको ठूलो समर्थन रहेको छ। नाइजेरियाकी पूर्व अर्थमन्त्रीलाई चीन, जापान, अस्ट्रेलिया र युरोप महासंघका सदस्य राष्ट्रहरूले समर्थन गरेका थिए। संयुक्त राज्य अमेरिकाले भने दक्षिण कोरियाई उम्मेद्वार त्यहाँकी व्यापार मन्त्री यो मुडहेको समर्थन गरेर विश्व व्यापार संगठनको प्रमुख छनौट गर्ने विषयलाई अप्ठ्यारो बनाएको थियो। विश्व व्यापार संगठनको प्रमुख छनौटका लागि सबै सदस्य राष्ट्रहरूको सहमति जरुरी रहने व्यवस्था रहेको छ। दक्षिण कोरियाई उम्मेद्वार योले अमेरिकासँगको गम्भीर वार्तापछि आफूले उम्मेदवारी छोडेको बताउनु भएको छ। विश्व व्यापार संगठनमा लामो समयदेखि प्रमुखको पद खाली नै रहेको छ। नाइजेरियाकी पूर्व अर्थमन्त्रीको विश्व व्यापार संगठनको छनौटको विषय अब औपचारिकतामा मात्र सीमित रहे तापनि अमेरिकी व्यापार प्रतिनिधिको मनोनयन नहुन्जेलसम्म औपचारिक घोषणा भने हुने छैन। जेनेभामा मुख्यालय रहेको विश्व व्यापार संगठनका महानिर्देशकको पद 1 वर्ष अगाडि रोबर्ट आजेभेडोले राजीनामा गरेदेखि नै रिक्त रहँदै आएको छ। विश्व खुला व्यापार क्षेत्रको वकालत गर्ने विश्व व्यापार संगठनमा नयाँ महानिर्देशक नियुक्तको प्रक्रिया पनि अमेरिका र चीन बीचको व्यापार युद्ध चर्किएपछि हुन सकेको थिएन। अमेरिकामा ट्रम्प प्रशासन विश्व व्यापार संगठनको आलोचना रह्यो। अमेरिकाले विश्व व्यापार संगठन र यसका आधारभूत सिद्धान्तलाई अत्यन्त अवमूल्यन गर्दै क्यानाडा, मेक्सिको, चीन र युरोपियन राष्ट्रका उत्पादनमा भन्सार वृद्धिका साथै अनेक बन्देज लगाउने नीति अवलम्बन गरेको थियो। नवनियुक्त महानिर्देशक नोगोजीका सामु सदस्य राष्ट्रहरूबीच व्यापारको क्षेत्रमा देखा परेको विवादको समाधान कसरी गर्ने भन्ने विषय निकै चुनौतीपूर्ण रहेको छ। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले बहुराष्ट्रिय संगठनको समर्थन गर्ने कदम सुरु गरिसक्नु भएको छ र उहाँले कुनै पनि व्यापार सम्झौतामा हस्ताक्षर गर्नु अगाडि ठूलो सावधानी अपनाउने अनुमान गरिएको छ। अमेरिकी विदेश मन्त्रालयमा बोल्दै राष्ट्रपति बाइडेनले कूटनीतिलाई अमेरिकी विदेश नीतिको प्रमुख आधार बनाउने बताउनुभयो। उहाँले यसो गर्दा अमेरिकी कूटनीति मध्यम वर्गीय अमेरिकाको हितमा हुनुपर्ने विषयलाई उत्ति नै महत्त्व दिने पनि उल्लेख गर्नु भएको छ। खुला व्यापारको विषयलाई त्यति प्राथमिकता नदिने क्षेत्रबाट विश्व व्यापार संगठनको महानिर्देशक हुन लाग्नु भएकी ओकोन्जो-इवेलाले केवल न्यूज नेटवर्कसँग कुराकानी गर्दै कोरोना भाइरसबाट थलिएको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन व्यापारको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको छ। उहाँले अहिले करिब पक्षघातको अवस्थामा रहेको विश्व व्यापार संगठनलाई आवश्यक सुधार गर्दै प्रभावकारी बनाउँदै नयाँ आशा र भरोसाको सिर्जना गर्न आफू सक्षम हुने दावी पनि गर्नुभएको छ। अब विश्व व्यापार संगठनको नेतृत्वको तयारीमा रहनु भएकी ओकान्जोले 25 वर्षसम्म विश्व बैंककी अर्थशास्त्रीको रूपमा काम गर्नुभएको थियो। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन विरुद्ध जुन व्यापार युद्धको घोषणा गर्नुभयो र जुन चिनिया सामग्रीहरूको आयातमा भन्सार वृद्धि गर्नुभयो र यही प्रकार चीनले पनि अमेरिकी वस्तुहरूमा भन्सार लगाएको स्थिति देखा पर्यो। यो अवस्था नयाँ राष्ट्रपति जो बाइडेनले सत्ता सम्हाल्नु भएपछि अन्त्य हुने अनुमान गरिएको थियो, तर अहिले त्यस्तो देखिएको छैन र संयुक्त राज्य अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन विरुद्ध लगाइएको व्यापारिक जुन बन्देजहरू छन्, जुन भन्सार वृद्धिका विषयहरू छन्, त्यसलाई अहिले नै नहटाउने सङ्केत दिनुभएको छ र अमेरिकाका नवनियुक्त वरिष्ठ अधिकारीहरूले चीन विरुद्धको जुन व्यापारिक बन्देजहरू छ त्यसलाई हटाउन हतार नगर्ने बताउनु भएको छ। यस सम्बन्धमा यो एउटा रिपोर्ट।
बाइडेन प्रशासनले चिनिया सरसामग्रीको आयातमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाउनु भएको भन्सार दरलाई पनि गहिरो पुनरावलोकन र आफ्नो सहयोगी देशहरूसँग गम्भीर परामर्श नगरी नहटाउने अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। अमेरिकी अधिकारीहरूले चिनिया उत्पादनमा लगाउँदै आएको भन्सार हटाउन अमेरिकालाई हतार नभएको पनि बताएका छन्। अमेरिकी अधिकारीहरूले चिनिया सामानहरूको आयातमा भन्सार बढाउने पूर्व राष्ट्रपति ट्रम्पको निर्णयमा वर्तमान राष्ट्रपति बाइडेनको आपत्ति नभएर उहाँले आफ्ना सहयोगी राष्ट्रहरूसँग कुनै परामर्श नगरी एक्लै भन्सार वृद्धिको निर्णय गरेकोमा मात्रै आपत्ति रहेको प्रश्न पारेका छन्। ट्रम्प प्रशासनले भन्सार वृद्धि गरेका कस्ता चिनिया सरसामग्रीहरू वृद्धि गरिएको भन्सार हटाउने र कस्ता सामग्रीहरूमा कायम राख्ने भन्ने विषयको समीक्षा हुन बाँकी नै रहेको पनि अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। अमेरिकी अधिकारीहरूले चिनिया सेनाको क्षमता बढाउने खालका अत्यन्त संवेदनशील प्रविधिको निर्यातमा भने नियन्त्रण गर्न जस्तोसुकै कदम चाल्न पनि पछि नपर्ने बताएका छन्। यस विषयमा आफ्ना सहयोगी मित्र राष्ट्रहरूसँग चाँडै नै परामर्श सुरु गर्ने पनि अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। वरिष्ठ अमेरिकी अधिकारीहरूले राष्ट्रपति बाइडेनले रिपब्लिक दलका नेताहरूसँग अमेरिकाका लागि निकै महत्त्व राख्ने प्रविधिको क्षेत्रमा लगानी बढाउने विषयमा परामर्श गर्न लाग्नु भएको पनि उल्लेख गरेका छन्। अमेरिकाले सेमिकन्डक्टर्स र जासुसीका उपकरणहरू लगायतका अन्य अत्यावश्यक प्रविधिको विकासमा लगानी बढाउने योजना गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङसँग गर्नुहुने कुराकानीमा बेजिङले व्यापारको क्षेत्रमा अपनाएको असमानताको नीति, हङकङमा गरिएको दमन, मानवाधिकारको उल्लङ्घनको विषय, ताइवानसँगको सम्बन्धको विषयले प्राथमिकता पाउने पनि अमेरिकी अधिकारीहरूको भनाइरहेको छ। यसैबीच राष्ट्रपति जो बाइडेनले अमेरिकाको कार्यालय व्यवस्थापन र बजेट तर्जुमाको प्रमुखमा नियुक्त हुनुभएकी नीरा टन्डनले संघीय कर्मचारीहरूको न्यूनतम तलब वृद्धिको विषयलाई आफूले समर्थन गर्ने बताउनु भएको छ। संसदीय सुनवाईको क्रममा उहाँले न्यूनतम तलबको दर कति पाउनु पर्ने भनेर अहिले नै आफू भन्न भने नसक्ने पनि बताउनु भएको छ। दर्शकहरू, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य यो हप्ता निकै नै वृद्धि हुन गएको छ र बजारमा तेलको उपभोग बढ्दै गएको र उत्पादन नबढाउन केही समय अगाडि ओपेकका राष्ट्रहरू सहमत भएका कारणले पनि तेलको मूल्य बढ्न थालेको छ। सप्ताहको अन्त्यमा शुक्रबारतिर आएर तेलको मूल्य केही घटे तापनि मूल्य वृद्धिको क्रम नरोकिने विश्लेषण गरिएको छ। तेलको मूल्यमा हुने वृद्धिले अर्थतन्त्रमा खास गरी तेलको आयातमा निर्भर रहने राष्ट्रहरूको अर्थतन्त्रमा कठिनाइ उत्पन्न हुने देखिन्छ। यस सम्बन्धमा यो एउटा रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा तेलको माग साधारण अवस्थाभन्दा अझै केही कम नै रहे पनि कोरोना खोप दिने कार्य जारी रहेकोले अनुमान गरिए भन्दा कम समयमा नै विश्व अर्थतन्त्रले गति लिने विश्वासका साथ तेलको मूल्य बढ्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको माग र मूल्यले अर्थतन्त्रको गति कस्तो छ भन्ने कुराको तस्बिर देखाउने गरेको विश्लेषण गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य केही महिना यता 50% बढेर $60 प्रति ब्यारेलको दरमा किनबेच भइरहेको छ। कोरोनाका कारणबाट विश्वका तेल कम्पनीले ठूलो घाटा बेहोर्नु परेको थियो। अमेरिकी तेल कम्पनीले $22 अर्ब को नोक्सानी बेहोरेको प्रतिवेदन जारी गरेको छ। यसैगरी ओपेक राष्ट्रहरूमा कार्यरत अन्य कम्पनीहरूले पनि ठूलो क्षति बेहोर्नु परेको छ। अब आपूर्ति हुने तेलको मूल्यमा गत नोभेम्बर महिना यता 59% वृद्धि भएर अमेरिकी तेलको मूल्य $55 प्रति ब्यारेल नागेको छ। तेलको मूल्यमा गत हप्ता निकै नै वृद्धि हुनको पछाडि अब कोरोना भाइरसमाथि विजय प्राप्त गर्ने विश्वासका कारण अर्थतन्त्र चलायमान भएका कारण तेलको मूल्य र आपूर्तिको विश्लेषण गरिएको वन्दना हरिले बताउनु भएको छ। तेलको माग विश्वमा नै बढ्न थालेको र त्यसमा पनि एसियामा तेलको उपभोग अझ बढी प्रतिशतले बढेका कारणले तेलका व्यापारी र लगानीकर्ता उत्साहित भएको रोयल डच सेलका कार्यकारी प्रमुख बेन फान ब्युरन्डिनले बताउनु भएको छ। चीनमा आर्थिक गतिविधि बढ्दै गएका कारणले चीनमा बढेको तेलको खपतले पनि तेलको मागको तथ्याङ्क बढाउन मद्दत गरेको छ। ओपेकका सदस्य राष्ट्रहरू र ठूलो तेल उत्पादक राष्ट्र साउदी अरेबियाले स्वेच्छाले
तेलको उत्पादन कटौती गर्न गरेको सहमतिले पनि तेलको मूल्य वृद्धिमा बल पुगेको बजार विश्लेषकहरूको धारणा छ। कोरोनाको प्रकोपका कारण विश्व अर्थतन्त्र करिब ठप्प हुँदा तेलको मूल्य शून्यमा झरेको र 1 अर्ब ब्यारेल तेल बचतमा रहेको थियो। सन् 2020मा हवाई उडानहरूमा 70% भन्दा बढीले कटौती हुँदा त्यसको असर तेलको उपभोगमा प्रत्यक्ष रूपमा पर्न गएको थियो। हवाई इन्धनको माग पनि सोही अनुरूप नै न्यून हुन पुगेको थियो। कोरोनाको बेलामा उपभोक्ताहरूले अनलाइन मार्फत नै किनमेल गर्ने गरेकोले पनि सरसामग्रीहरू आपूर्तिका लागि प्रयोग भएका सवारी साधनमा तेलको उपभोग बढेकोले मागलाई केही मात्रामा भए पनि कायम राख्न बल पुगेको थियो। अत्यावश्यक सरसामग्री घर घरमा पुर्याउनका लागि प्याकिङ गर्न धेरै मात्रामा प्लास्टिकका झोलाहरू प्रयोग भएको र प्लास्टिकका झोला पनि तेल कम्पनीले नै उत्पादन गर्ने भएकोले यसले पनि तेल कम्पनीहरूलाई धराशायी हुनबाट जोगाएको विज्ञहरूको भनाइरहेको छ। अहिले केही सुधारका सङ्केत देखिए पनि अर्थतन्त्रको विकास ढिलो गतिमा भइरहेकोले कोरोना प्रकोप पूर्वको अवस्थामा तेलको माग पुग्न अझै केही समय लाग्ने र सोही अनुरूप तेल बजार पनि पूर्ण रूपमा तङ्ग्रिन अझै समय लाग्ने अन्तर्राष्ट्रिय ऊर्जा आयोगले जनाएको छ। तेलको मूल्य अझै पनि अस्थिर नै रहेको र कोरोनाको नियन्त्रण पूर्ण रूपमा कहिले हुन्छ यसले पनि यसको माग र मूल्य निर्धारण गर्ने विज्ञहरूको अनुमान छ। दर्शकहरू, यो हप्ता अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा उतार चढाव देखियो। सुनको मूल्य कोभिड कालमा बजार बन्द भएपछि जुन पछि बजार खुल्यो त्यसमा निकै वृद्धि भएको थियो। त्यसपछि यसमा गिरावट आयो र अहिले सुनको मूल्य $1800 प्रति आउन्सको हिसाबमा कारोबार भइरहेको छ र यसमा उतार चढाव देखिएको छ। तर सन् 2021मा विश्व सुन बजार गर्माउने र सुनको मूल्य अझै बढ्ने विश्लेषण लगानीकर्ताहरूको रहेको छ। यस सम्बन्धमा यो एउटा रिपोर्ट। सुनको मूल्यले अन्तर्राष्ट्रिय बजारमा अर्थतन्त्रको तस्बिर प्रस्तुत गर्दछ। अर्थतन्त्रमा स्थिरता देखिएन भने लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित हुने विगतको इतिहास नै रहेको छ। कोरोना प्रकोपका कारण विश्व अर्थतन्त्र करिब ठप्पको अवस्था रहेर उद्योग र उत्पादनको अवस्था समेत अनिश्चित भएका कारण सन् 2020मा सुनको मूल्य निकै नै आकाशिएको छ। सन् 2020मा विश्व अर्थतन्त्र अनिश्चित रहेको बेलामा अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति आउन्स $2075 सम्म पुगेको थियो। कोरोना खोपको विकास र खोप दिने कार्य व्यापक रूपमा सुरु भएपछि सन् 2021 प्रारम्भ भएसँगै सुनको मूल्यमा कमी आउन थाल्यो र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य $1575 प्रति आउन्ससम्म तल ओर्लियो। तर यसमा अहिले उतार चढाव भइरहेको छ र अन्तर्राष्ट्रिय बजारमा सुन प्रति आउन्स $1750 देखि $1800 को हाराहारीमा कारोबार भइरहेको छ। कोरोना प्रकोप र लकडाउनका कारण नेपाली सुन बजार केही महिना बन्द नै रह्यो र जब बजार खुल्यो अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिसँगै नेपाली बजारमा पनि सुनको मूल्य प्रति तोला 1 लाख माथि पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको गिरावटसँगै नेपाली बजारमा सुनको मूल्य घटेर अहिले सामान्य प्रति तोला 1-2 हजार प्रति तोलाको उतार चढावमा 90,000 माथि कारोबार भइरहेको छ। अब सुरु भएको सन् 2021 मा सुनको मूल्य कतातिर जाला भनेर लगानीकर्ताहरूले चासोका साथ हेरिरहेका छन्। सुनको माग र मूल्यको निरन्तर विश्लेषण गरिरहेका विज्ञहरूले सुनको मूल्य फेरि बढ्ने अनुमान गरेका छन्। कोरोना भाइरसको खोप दिने कार्य जारी रहे तापनि विश्व अर्थतन्त्र अझै अनिश्चित रहेको र माग र आपूर्ति बीच पनि अन्तर रहेको कारण देखाउँदै अहिलेको दाजुमा सन् 2021 को अन्त्यसम्ममा सुनको मूल्य 30% सम्म बढ्ने भविष्यवाणी पनि गरिएको छ। डलरको मूल्य केही घट्ने र यसले सुनको मूल्य बढाउने समेत विज्ञहरूको विश्लेषण रहेको छ। अमेरिका लगायतका विभिन्न देशले राहत प्याकेज ल्याउने तयारी गरेको र यसमा प्याकेजले मुद्रास्फीति बढाउने अनुमानका आधारमा पनि सुनको मूल्य बढ्ने विश्लेषण गरिएको छ। भारत र चीनमा सुनको व्यापक माग रहने गरेकोमा केही वर्ष यता यसमा गिरावट आएको अवस्था थियो। अब यी दुई नवउदाउँदा अर्थतन्त्रमा सुनको माग फेरि बढ्ने अनुमानको आधारमा पनि सुनको माग र आपूर्ति बीच अन्तर आई बजार गर्माउने विश्लेषण गरिएको छ। भारतले हालै जारी गरेको आगामी आर्थिक वर्षको बजेटमा पनि सुन र चाँदीको आयातमा केही भन्सार घटाउने
घटाउने उल्लेख गरेबाट पनि माग बढ्ने अनुमान गरिएको छ। सुरक्षित लगानीका लागि भारतीय लगानीकर्ताहरूले सुनलाई रोज्न सक्ने वाणिज्य जोखिम व्यवस्थापन सेवाका प्रमुख कार्यकारी अधिकृत गुणकेशर थडक राजनले बताउनु भएको छ। यी सबै कारणले विश्व बजारमा सुनको मूल्य प्रति आउन्स $2200 पुग्ने अनुमान गरेको छ। सुनका सम्बन्धमा विगतमा कतिपय समयमा गरिएको मूल्यको प्रक्षेपण सही हुने नगरेको भए तापनि विश्व बजारमा सुनको मूल्य $2200 प्रति आउन्स पुगेमा नेपाली बजारमा पनि यसको मूल्य प्रति तोला 1 लाख माथि पुग्ने प्रष्ट नै रहेको छ। भारतीय लगानी विज्ञ तपन पटेलले पनि सन् 2021 सुनको मूल्य प्रति आउन्स $2150 देखि $2350 अमेरिकी डलर प्रति आउन्स हुने अनुमान गरेका छन्। सुनको आगामी दिनको मूल्यको अनुमान र विश्लेषण गरिएका सबैले चालु वर्षमा सुनको मूल्य प्रति आउन्स $2000 माथि नै रहने अनुमान गरेकोले सुनमा गरिने लगानी लाभदायक हुने र यसले नाफा दिने प्रशस्त सम्भावना देखिएको छ। सन् 2021 मा चाँदीको लगानी अझै लाभदायक रहने पनि विज्ञहरूको विश्लेषण रहेको छ। अन्तर्राष्ट्रिय बजारमा यो हप्ता शेयर इन्डेक्समा उतार चढावको स्थिति देखा पर्यो र विश्वका प्रमुख शेयर इन्डेक्सहरू निकै माथि गए। बिहिबारसम्म शुक्रबारसम्म आउँदा केही शेयर इन्डेक्सहरू घटेका छन्। तैपनि विश्व बजारको बढ्ने क्रम रोकिएको छैन र शेयर इन्डेक्स जुन अर्थतन्त्रको एउटा तस्बिर पनि रहेको छ यो बढ्ने क्रममा नै रहने विश्लेषण पनि गरिएको छ। तर केही विश्लेषकहरूले शेयर इन्डेक्स निकै माथि पुगेको र यसले अर्थतन्त्रमा खतरा उत्पन्न गरेको र शेयर बजार नै एउटा खतराको जोखिमको स्थिति बढिरहेको अवस्थामा रहेको विश्लेषण गरेका छन्। यस सम्बन्धमा यो एउटा रिपोर्ट। शुक्रबार चिनिया नयाँ वर्षका लागि चीन लगायत एसियाका कतिपय देशका शेयर बजार बन्द रहे भने अस्ट्रेलिया र जापानको शेयर बजारमा निकै कम रकमको कारोबार भयो। अस्ट्रेलियाको शेयर इन्डेक्समा सामान्य गिरावट आएको छ। जापानमा बिहिबार बन्द रहेको शेयर बजार शुक्रबार खुल्दा निकेमा 0.14% गिरावट आएर 29,520 अङ्कमा कारोबार बन्द भएको छ। उता हटकटको शेयर इन्डेक्स हार्ड सेट बन्द हुँदा 134.85 अङ्कले बढेर 30,173 अङ्कमा पुगेको छ। चिनिया शेयर बजार शुक्रबार बन्द रहेको छ भने बजार बन्द हुँदा साघाई कम्पोजिट 3,655 अङ्कमा पुगेको थियो। कोस्पीमा सामान्य उतार चढाव देखिएको छ र यो हप्ताका लागि बजार बन्द हुँदा कोस्पीको अङ्क 3,100 मा पुगेको छ। अमेरिकी शेयर बजारमा यो हप्ता त्यति ठूलो उतार चढाव देखिएन र डाउ जोन्स इन्डेक्स करिब करिब उस्तै रहेको देखियो भने S&P र नास्डाकमा भने केही वृद्धि हुन गएको छ। बेलायती शेयर इन्डेक्स फिट्सेमा पनि सामान्य वृद्धि भएर 6,514 देखि 6,554 अङ्कको बीचमा कारोबार भएको छ। यो हप्ता विश्व मुद्रा बजारमा डलरको मूल्य सामान्य रूपमा बढेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको माग र आपूर्ति बीचको तालमेलमा अन्तर हुने र मागको तुलनामा आपूर्ति बढी हुने अनुमानका साथ शुक्रबार तेलको मूल्यमा दबाव परेर मूल्य सामान्य रूपमा घटेको छ। सुनको मूल्यमा पनि साताको अन्त्यमा केही गिरावट आएको छ। अब विश्वको शेयर बजार, तेल बजार र धातु बजार बारेको पछिल्लो जानकारी। भारतीय शेयर बजार शुक्रबार दिउँसोसम्म बढ्ने क्रम जारी रह्यो र अपराह्नपख केही घटेर सेन्सेक्स 51,419 अङ्कमा बन्द भएको छ। यसैगरी निफ्टीमा पनि सामान्य गिरावट आएर 15,119 अङ्कमा बन्द भएको छ। बेलायती शेयर इन्डेक्स फिट्से करिब 16 अङ्कले घटेर 6,512 अङ्कमा पुगेको छ। फ्रेन्च शेयर इन्डेक्स CAC 19 अङ्कले घटेर 5,650 अङ्कमा पुगेको छ। जर्मन शेयर इन्डेक्स ड्याक्स पनि शुक्रबार 81 अङ्कले घटेर 13,960 अङ्कमा पुगेको छ। जापानी शेयर बजार निकी 42 अङ्कले घटेर 29,520 अङ्कमा बन्द भएको छ। सिङ्गापुर स्ट्रेट टाइम्स 1% भन्दा कमले घटेर बिहिबार बन्द भएको थियो। शुक्रबार भने बजार बन्द रह्यो। हङकङ शेयर इन्डेक्स हाङसेङ बिहिबार केही बढेर 30,173 अङ्कमा पुगेको छ र यो चिनिया नयाँ वर्ष सुरु भएकोले शुक्रबारदेखि केही दिनका लागि बजार बन्द भएको छ। अमेरिकी शेयर बजारमा पनि उतार चढाव देखिएको छ। अमेरिकी शेयर इन्डेक्स डाउ जोन्समा 31,000
270 अङ्कमा पुगेको छ। यसरी न्यास्ड्याक पनि केही घटेर 13,619 अङ्कमा पुगेको छ। S&P पनि केही घटेर 3,898 अङ्कमा पुगेको छ। विश्वको सुन बजारमा शुक्रबारको सुन मूल्यमा सामान्य गिरावट आएर प्रति आउन्स 1815 देखि 23 अमेरिकी डलर प्रति आउन्सको दरमा कारोबार भइरहेको छ। तेलको मूल्यमा पनि शुक्रबार दबाव परेको छ। तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा 0.81% घटेर 57-58 डलरको हाराहारीमा 57-58 डलर प्रति ब्यारेलको हाराहारीमा कारोबार भइरहेको छ। हस्त आदरणीय दर्शकहरू, कार्यक्रम विश्व अर्थतन्त्र यही नै सकियो। अर्को हप्ता अन्य आर्थिक विषयहरूमा जानकारी, विश्लेषण, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट हामीहरूलाई बिदा दिनुहोस्। नमस्ते।